पुलिंग फोर्स को एक्सप्रेशन थी एफ इजकल टू म्यू एम जी डिवाइडेड बाय कॉस थीटा माइनस की प्लस थी याद सब प्लस म्यू साइन थीटा थी पुलिंग फोर्स का एक्सप्रेशन। अब सबले सुन्नु है पुलिंग फोर्स। अब यो याद राख्ने पुलिंग फोर्स को एक्सप्रेशन के हुन्छ म्यू एम जी डिवाइडेड बाय कॉस थीटा प्लस के म्यू साइन थीटा। अनि पुलिंग फोर्स नै के हुन्छ मिनिमम फोर्स हुन्छ मिनिमम के फोर्स हुन्छ। हेर्नुहोस् है यहाँ सोधेछ के ए बॉडी अफ वेट डब्लू रेस्ट अन ए रक होरिजेन्टल प्लेन एउटा रक होरिजेन्टल प्लेनमा बॉडीको वेट कति छ डब्लू राखिएको छ बॉडीको मास मानौ एम यसको वेट तल लेख्नुहुन्छ एमजी र यो सर्फेसले ब्लकमा दिएको नर्मल रिएक्सन माथि हुन्छ। अब के भन्छ इफ द एंगल अफ फ्रिक्सन इज थीटा क्वेश्चनमा दिइसक्यो एंगल अफ फ्रिक्सन के हुन्छ एंगल अफ फ्रिक्सन तपाईँलाई दिइसकेको छ थीटा छ अरे त मैले हिजो पढाएको थिएँ म्यू इजकल टू के हुन्छ टेन थीटा म्यू इजकल टू टेन थीटा यो कुरा तपाईँलाई थाहा भएको सोधिरहेछ। द लिस्ट फोर्स द्याट विल मुभ द बडी अन द प्लेन विल बी लिस्ट फोर्स भनेको मिनिमम फोर्स हो त पुलिङ फोर्स अप्लाई गर्नुहोस् पुलिङ फोर्स यो मिनिमम फोर्स हो यसलाई हामी कुन फोर्स भन्छौँ लिस्ट फोर्स। कति एङ्गलमा अप्लाई गर्नुपर्छ एङ्गल अफ फ्रिक्सनको बराबर एङ्गल अफ फ्रिक्सनको बराबर अप्लाई गर्नुपर्छ तब यो फोर्स के हुन्छ मिनिमम फोर्स हुन्छ। अब त्यहाँ क्वेसनमा लेखेको छ विल मुभ विल मुभको मतलब लिमिटिङ कन्डिसनमा ल्याइदिनु यतातिर फ्रिक्सन के लाग्छ लिमिटिङ लाग्छ। अब हेर्नुहोस् है मैले त एक्सप्रेसन निकालिदिएको थियो यो फोर्सको दुईटा कम्पोनेन्टमा तोरेको थिएँ यतातिर के एफ कस थीटा एफ कस थीटा र यो डाइरेक्सनमा के एफ साइन थीटा। अब त्यो त एक्सप्रेसन निकालिसकेको छ पुलिङ फोर्सको एक्सप्रेसन तपाईँलाई थाहा हुनुपर्छ म्यु एमजी डिभाइड बाई कस थीटा प्लस के म्यु साइन थीटा। अब हेर्नुहोस् है मिनिमम फोर्स पुलिङ फोर्स हो सबलाई थाहा भएको कुरा हो एन्सर हामीलाई चाहियो थिटाको टर्ममा एन्सर थिटाको टर्ममा चाहिन्छ। हेर्नुहोस् म्यु इजकल टु टेन थिटा जसलाई हामी साइन थिटा बाई के कस थिटा लेख्छौँ। अब पुलिङ फोर्स एफ इजकल टु केले नपाइन्छ म्यु चेन्ज गर्नुहोस् म्युलाई साइन बाई कस लेख्न पाइन्छ। हेर्नुहोस् है म्युलाई हामी साइन थीटा बाई कस थीटा लेख्न मिल्छ साइन थीटा बाई कस थीटा यो एमजी छँदैछ होल डिभाइडेड बाई के लेख्न पाइन्छ कस थीटा प्लस म्यू म्यू कति लेख्न पाइन्छ साइन थीटा बाई कस थीटा साइन थीटा डिभाइडेड बाई कस थीटा इन्टु फेरि साइन थीटा हो। अब सुन्नुहोस् है इन्टु फेरि के छ साइन थीटा। अब यसलाई लेख्न पाइन्छ एमजीलाई त डब्लु लेख्न पाइन्छ साइन बाई कस हेर्नुहोस् है साइन थीटा बाई कस थीटा लेख्न मिल्छ डिभाइडेड बाई तल एलसिएम कस थीटा हुन्छ कस थीटा एलसिएम लिनुहोस्
cos theta LCM लिने cos theta LCM लिने के लेख्न पाइन्छ cos square theta plus के लेख्न पाइन्छ sin square theta ल्याउनु चाहिँ cos cos के हुन्छ क्यान्सल हुन्छ तपाईले force is equal to कति लेख्न पाइन्छ w sin theta by cos square theta plus sin square theta is equal to 1 the force is equal to के हुन्छ w sin theta अब यो क्वेशनहरु सोधेको छ एग्जाममा धेरै इम्पोर्टेन्ट क्वेशन हो अब हामी यसको जवाफ थीटा को टर्ममा दिने कि म्यू को टर्ममा र तपाईलाई पुलिङ फोर्स को एक्सप्रेसन याद हुनु पर्छ के हुन्छ म्यू एमजी डिवाइडेड बाइ कॉस थीटा प्लस के म्यू साइन थीटा मिनिमम फोर्स हामी निकाल्न सक्छौ W sin theta answer भन्नु हो ठीक छ अब यसले अर्को क्वेशन छ अर्को चाहिँ म्यू को टर्ममा सोधेको होला त कहिले थीटा को टर्ममा सोध्छ कहिले कहीं म्यू को टर्ममा सोध्छ यानी चाहिँ व्हाट मिनिमम फोर्स कैन मूव द बॉडी ऑफ मास m ऑन रॉ हॉरिजॉन्टल सरफेस या यो गलत छ If mu be the coefficient of static or limiting friction between body and के horizontal surface. अब तपाईलाई coefficient of friction दिइसकेको छ त्यसको टर्ममा जवाफ दिनुस् मानौ यो रफ horizontal surface. रफ horizontal surface मा रफ horizontal surface मा हेर्नुस् है ब्लक ब्लक को मास कति छ m छ अब यसमा पुल गर्नु पर्छ मिनिमम फोर्स सोध्नुको मतलब पुलिङ फोर्स निकाल्ने कति एंगलमा अप्लाई गर्ने एंगल अफ फ्रिक्सन थीटा को अब यसै यसको वेट एमजी तल लाग्छ एमजी तल अघि जस्तै फिगर नर्मल एक्शन कता माथि अब यो फोर्सलाई दुईटा कम्पोनेन्टमा ब्रेक गर्छौं यता हुन्छ एफ कॉस थीटा र यो डाइरेक्सनमा के हुन्छ f sin थीटा हुन्छ अब यहाँ लेखेको छ can move या will move यसको मतलब लिमिटिङ कन्डिसनमा ल्याइदिनु त फ्रिक्सन यहाँ मैक्सिमम लाग्छ त्यसको नाम हो लिमिटिङ फ्रिक्सन अब निकाल्ने हैन पुलिङ फोर्स को एक्सप्रेसन थाहा छ f is equal to थाहा छ mu mg divided by cos थीटा प्लस के म्यू साइन थीटा यो फोर्स को एक्सप्रेसन तपाईलाई थाहा छ पुलिङ फोर्स यो पुलिङ फोर्स हो अनि पुलिङ फोर्स नै के हुन्छ मिनिमम फोर्स हुन्छ पुलिङ फोर्स भनेको कुन फोर्स हो मिनिमम फोर्स अब हेर्नुस् है यो एक्सप्रेसनमा रिजल्ट निकाल्दाखेरि थीटा चाहिँदैन म्यू को टर्ममा चाहिन्छ अप्सन हेर्नुस् है म्यू को टर्ममा चाहिन्छ अब यसको लागि के गर्नु पर्यो सबैले चाहिँ तपाईले पढिसक्नु भएको छ यो म्यू इज इक्वल टु तपाईले के पढ्नु भएको छ म्यू इज इक्वल टु के म्यू इज इक्वल टु tan थीटा और tan थीटा भनेको परपेंडिकुलर डिवाइडेड बाइ बेस परपेंडिकुलर डिवाइडेड बाइ बेस अब हेर्नुस् है म्यू को तल केही छैन भने 1 यो फिगर यहाँ कम्पेयर गर्नुस् परपेंडिकुलर कति पाउनुभयो म्यू बेस कति छ 1 अनि हाइपोटेन्यूज निकाल्दा के गर्नुहुन्छ यो एच एच जुन हुन्छ रूट P a square plus B a square. अनि सर P a square plus के B a square. S निकाल्दा गरे root mu a square plus 1 को square भनेको 1 हो. अब force हामीलाई चाहियो. Minimum force. F is equal to. सुन्नुस् है mu mg divided by cos theta भनेको base by hypotenuse हुन्छ. A plus mu into
साइन थीटा वन को परपेंडिकुलर डिवाइड बाय हाइपोटेन्यूज तो एफ इज इक्वल टू म्यू एम जे डिवाइडेड बाय यानी बेस तो वन हो एच कति रूट म्यू स्क्वायर प्लस के वन अनि प्लस म्यू इंटू परपेंडिकुलर पनि म्यू नहीं हो म्यू डिवाइडेड बाय के रूट म्यू स्क्वायर प्लस वन लेख अब इसलिए सीम्प्लिफाई करूँ फोर्स इज इक्वल टू के म्यू एम जी डिवाइडेड बाय एलसीएम हेन कति रूट म्यू स्क्वायर प्लस वन मत हो वन प्लस म्यू स्क्वायर वन प्लस म्यू स्क्वायर अब तपाईले मैथमेटिक्स में पढ़ने भएकोला टू इंटू टू लाई लेख्न पाइन्छ रूट टू इंटू रूट टू हो अब यहाँ हेर्नुस् है वन प्लस म्यू स्क्वायर में रूट छैन यसमा यसको मतलब के हो वन प्लस म्यू स्क्वायर में हेर्नुस् रूट छ यसलाई हामी लेख्न पाइन्छ वन प्लस म्यू स्क्वायर लाई हेर्नुस् है म माथि लेख्दिन्छु वन प्लस म्यू स्क्वायर लाई यस्तो लेख्न पाइन्छ रूट म्यू स्क्वायर प्लस वन इंटू रूट के पाइन्छ म्यू स्क्वायर प्लस वन इसमें तो तलमाथि काट दिनुस् एउटा बाकी हुन्छ यसलाई काट्न पाइयो कति बाकी हुन्छ रूट म्यू स्क्वायर प्लस के वन तो फोर्स आई सक्यो मिनिमम फोर्स के आया म्यू एम जी डिवाइडेड बाई रूट म्यू स्क्वायर प्लस वन यही फोर्स निकाल्नु थियो यो मिनिमम फोर्स हो मिनिमम फोर्स एन्सर के हुन्छ अप्सन बी सही छ म्यू एम जी डिवाइडेड बाई रूट म्यू स्क्वायर प्लस वन अप्सन बी चाहिँ सही छ अब स्लाइड तो म पछि देखाइहाल्छु नि स्लाइड देखाउन त कुनै अप्ठ्यारो छैन तपाईले हिजो पढाएको कुरा याद हुनु पर्छ सुन्नुहोस् है व्हाट मिनिमम होरिजेन्टल फोर्स कैन मूव द बॉडी ऑन रफ होरिजेन्टल सर्फेस इफ म्यू यो म्यू बी द स्टैटिक और लिमिटिंग कोफिशिएंट ऑफ स्टैटिक म्यू बी द कोफिशिएंट ऑफ यहाँ कोफिशिएंट शब्द छुटिएको छ कोफिशिएंट of static or limiting friction between block and horizontal surface अब हेर्नुस् है अब त मिनिमम फोर्स त पुलिङ हो तर होरिजेन्टली अप्लाई गर्नु पर्यो कुनै एंगलमा अप्लाई गर्नु भएन त्यो एक लाइनको क्वेशन हो हेर्नुस् है यो रफ होरिजेन्टल सर्फेस रफ होरिजेन्टल सर्फेस यहाँ ब्लक राख्नुहोस् ब्लकको मास कति छ एम अब यसलाई होरिजेन्टली अप्लाई गर्नु पर्यो यो फोर्स जुन छ यो मिनिमम पनि छ हेर्नुस् है पुलिङ मिनिमम हुन्छ सबलाई थाहा छ तर यो फोर्स कस्तो हुनु पर्यो होरिजेन्ट मिनिमम होरिजेन्ट यही फोर्स अनि लेखेको छ क्यान मुभ क्यान मुभको केसमा लिमिटिङ कन्डिसनमा ल्याउनुहोस् त यहाँ फ्रिक्सन कुन होला लिमिटिङ फ्रिक्सन म्याक्सिमम वेट एमजी तल लाग्छ सुन्नुहोस् है नर्मल एक्सन माथि लाग्छ कोफिशिएंट अफ स्टैटिक म्यू दिएको छ त क्यान मुभ को मतलब के हो क्यान मुभ लिमिटिंग कंडीशन में ल्याउनु लिमिटिंग कंडीशन में ल्याउने लिमिटिंग कंडीशन में ल्याउँदाखेरि के भन्न पाइन्छ पछाड़ी को फोर्स र अगाड़ी को फोर्स दुईटे बराबर एफ इज इक्वल टू के लिमिटिंग फ्रिक्शनल फोर्स को बराबर एफ इज इक्वल टू लिमिटिंग फ्रिक्शन पढ़ू म्यू इंटू के नॉर्मल रिएक्शन एफ इज इक्वल टू म्यू इंटू नॉर्मल एक्शन यहाँ फिगर में कति हे आर
mg को बराबर छ r is equal to mg क्वेश्चन को आंसर यो फोर्स जुन छ म्यू mg को बराबर यो f जुन छ कस्तो मिनिमम पनि छ होरिजन्टल पनि छ मिनिमम होरिजन्टल फोर्स म्यू mg को बराबर ऑप्शन ए सही छ हेर्नुस् है तपाईलाई मिनिमम फोर्स सोध्यो भने कुन फोर्स निकाल्नु पर्छ पुलिङ फोर्स निकाल्नु पर्छ अब चाहिँ हामीलाई पढ्नु छ स्टपिङ डिस्टेंस स्टपिङ टाइम को कुरा गरौ अब दुईटा कुरा त्यसपछि मोशन अन इन्क्लाइन्ड प्लेन सबले हेर्नु चाहिँ अब यो पनि बताउन लागेको त्यो पनि धेरै इम्पोर्टेन्ट हो स्टपिङ डिस्टेंस एन्ड स्टपिङ टाइम स्टपिङ टाइम स्टपिङ डिस्टेंस एन्ड स्टपिङ टाइम को कुरा गरौँ अब हेर्नुहोस् एउटा होरिजेन्टल सर्फेसमा ब्लक हुन सक्छ कुनै भेहिकल हुन सक्छ यो होरिजेन्टल सर्फेसमा मैले ब्लक पनि देखाउन सकिन्छ या कि कुनै भेहिकल सपोज यो भेहिकल मैले देखाएको सुरुमा यसको स्पिड केही त होला स्पिड सुरुमा कति छ यो मास कति छ एम यसको वेट एमजी डाउनवर्ड डाइरेक्सनमा लाग्छ र माथितिर नर्मल रिएक्सन लाग्छ हेर्नुहोस् है अब यो भेहिकलको स्पिड सुरुमा यु छ यसमा रिटार्डिङ फोर्स लाग्यो रिटार्डिङ फोर्स कता लाग्छ मोशन को उल्टो डाइरेक्सन में यो फोर्स लाई सानो एफ ले डिनोट गर्ने यहाँ एफ भनेको रिटार्डिंग फोर्स कुन फोर्स रिटार्डिंग फोर्स यो रिटार्डिंग फोर्स ड्यू टू ब्रेक हुन सक्छ ड्यू टू के ब्रेक या ड्यू टू फ्रिक्शन हुन सक्छ रिटार्डिंग फोर्स ड्यू टू ब्रेक या ड्यू टू के फ्रिक्सन हुन सक्छ अब सुन्नुहोस् है यो फोर्सले के गर्यो डिस्टेंस एस कवर गरिसकेपछि यो व्हीकल चाहिँ स्टप भएको रुकिहाल्यो यसको फाइनल वेलोसिटी के भयो जीरो रेस्ट अवस्थामा त यहाँदेखि यो डिस्टेंस होला यसको नाम हामी स्टपिङ डिस्टेंस भन्छौँ यसलाई के भन्छौँ स्टपिङ डिस्टेंस यसलाई के भन्ने स्टपिङ डिस्टेंस भन्ने यसलाई हामी के भन्छौँ स्टपिङ डिस्टेंस अब जुन टाइम लाग्छ रुक्नको लागि त्यसको नाम के हो स्टपिङ टाइम भन्छ अब हेर्नुहोस् है रिटार्डिङ फोर्सको कारणले यसमा चाहिँ फ्रिक्सन रिटार्डिङ फोर्स हो या ब्रेकको कारणले रिटार्डिङ फोर्स लाग्यो जसको कारणले यो भेहिकलमा रिटार्डेसन पछाडितिर लाग्यो मोशन को उल्टो डायरेक्शन यो रिटार्डेशन जुन हुन्छ रिटार्डिंग फोर्स डिवाइडेड बाय क्रेन पाइन्छ मास अफ व्हीकल यहाँ जुन ए लेखेको हो यो के हो रिटार्डेशन
तपाईले यसमा सिम्पली वर्क इनर्जी थ्योरम लगाउनुस्। वर्क इनर्जी थ्योरमले के भन्छ? वर्क डन बाय फोर्स इज इक्वल टू चेंज इन काइनेटिक एनर्जी। वर्क इनर्जी थ्योरमले के हुन्छ? वर्क इज इक्वल टू चेंज इन काइनेटिक एनर्जी। काइनेटिक एनर्जी फाइनल माइनस काइनेटिक एनर्जी इनिशियल। अब सुन्नुस है, रिटार्डिंग फोर्स पछाडी छ, डिस्प्लेसमेंट एस अगाडि छ, फोर्स र डिस्प्लेसमेंट उल्टो डाइरेक्सन मा छ, तो वर्क इज इक्वल टू एफ एस कॉस थीटा लेख्न पाइन्छ। एफ एस अनि कॉस थीटा को भ्यालु कति होला? दुईटै उल्टो डाइरेक्सन मा छ, 180 डिग्री हुन्छ। एफ एस कॉस 180 डिग्री इज इक्वल टू फाइनल काइनेटिक एनर्जी 0 माइनस इनिशियल काइनेटिक एनर्जी 0 छैन। यसलाई लेख्न पाइन्छ cos 180 भनेको -1, माइनस एफ इन्टू एस इज इक्वल टू माइनस इनिसियल काइनेटिक इनर्जी। अब यसबाट हामी के गर्छौ? हेर्नुस है, स्टपिङ डिस्टेन्स निकाल्न सक्छौ। के आयो? याद राख्नुहोस्, यो माइनस माइनस त क्यान्सल भइहाल्छ, यसबाट एस निकाल्दाखेरि के हुन्छ? एस इज इक्वल टू इनिशियल काइनेटिक इनर्जी डिवाइडेड बाय रिटार्डिंग फोर्स। धेरै इम्पोर्टेन्ट सोधिन्छ एग्जाममा। स्टपिङ डिस्टेन्स निकाल्न पाइयो, स्टपिङ डिस्टेन्स हुन्छ, के भन्न पाइन्छ? स्टपिङ डिस्टेन्स, स्टपिङ डिस्टेन्स डाइरेक्टली प्रोपोर्शनल टु इनिसियल काइनेटिक एनर्जी। स्टपिङ डिस्टेन्स डाइरेक्टली प्रोपोर्शनल टु, अब इनिसियल काइनेटिक एनर्जीलाई यस्तो पनि त लेख्न पाइन्छ, 1/2 एम यु स्क्वायर या इनिसियल मोमेन्टमको स्क्वायर, इनिसियल मोमेन्टमको स्क्वायर डिभाइडेड बाई 2m लेख्न पाइन्छ। स्टपिङ डिस्टेन्स के लेख्न पाइन्छ? इनिसियल स्पिडको स्क्वायर, डाइरेक्टली प्रोपोर्शनल हुन्छ, या स्टपिङ डिस्टेन्स इनिसियल मोमेन्टमको स्क्वायरसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। स्टपिङ डिस्टेन्स आइसक्यो, अब स्टपिङ टाइमको कुरा गरौँ। सुन्नुहोस् है, स्टपिङ टाइम, स्टपिङ टाइम कसरी निकाल्ने? तपाईँले पढ्नु भएको होला, यो रिटार्डेसनको कारणले इक्वेसन अफ मोसन लेख्दाखेरि भी इज इक्वल टू यु माइनस एटी लेख्न पाइन्छ। भी त जिरो छ, यु जिरो छैन, माइनस ए रिटार्डेसन हो, रिटार्डिङ फोर्स बाई मास इन्टु टाइम। त यहाँबाट एफ इन्टु टी बाई एम इज इक्वल टु यु लेख्न पाइन्छ। यसबाट टाइम निकाल्नुहोस्, टाइम इज इक्वल टू के हुन्छ? एमयु डिभाइडेड बाई के एफ, टाइम इज इक्वल टू एमयु डिभाइडेड बाई एफ। यो टाइमलाई स्टपिङ टाइम भन्ने, यो कुन टाइम हो भन्नुहोस् त? स्टपिङ के टाइम, स्टपिङ टाइम, स्टपिङ टाइम जुन छ लेख्न पाइन्छ इनिसियल मोमेन्टम डिभाइडेड बाई रिटार्डिङ फोर्स, स्टपिङ टाइम। अब दुईटाको एक्सप्रेसन याद गर्नुहोस् है, सर कस 180 डिग्री कसरी, फेरि भनिदिनुहोस् न, आफै भन्नुहोस् त, 180 हुँदैन। हेर्नुहोस् है, फोर्स ब्याकवर्ड डाइरेक्सनमा छ, फोर्स एफ ब्याकवर्ड डाइरेक्सनमा, र डिस्प्लेसमेन्ट फोरवर्ड डाइरेक्सनमा छ, यो दुईवटाको बिचको एङ्गल कति हुन्छ? 180 डिग्री। अनि वर्क पढ्नु भएको होला, वर्क इज द डट प्रोडक्ट अफ फोर्स एन्ड के डिस्प्लेसमेन्ट। वर्क इज इक्वल टु एफ एस कस 180 डिग्री, लेख्न मिल्छ कि मिल्दैन?
fs cos 180 डिग्री त्यसैले माइनस के fs हो तो दुईटा फर्मुला सिक्नु भयो स्टपिङ डिस्टेन्स र स्टपिङ टाइम एग्जाममा सोधेको छ क्वेशन हेर्नुस् है ब्याक स्लाइड गरेर देखाउँछु मैले अर्को ग्रुपमा पाउँदाखेरि त्यो पढाइसकेको छु त्यसैले हेर्नुहोस् यहाँ त के लेखेको छ ए कार अफ मास यो क्वेशन हेर्ने मास एम मुभिङ विथ स्पिड वी इज स्टप्ड एट ए डिस्टेन्स एक्स बाई द फ्रिक्सन बिट्विन टायर्स एन्ड रोड If kinetic energy of the car is double, stopping distance will be. The stopping distance को formula initial kinetic energy divided by retarding force. किसान ना stopping distance directly proportional to initial kinetic energy. Question में यारा शुरू को kinetic energy E1 था, stopping distance S1 x को बराबर था. जब kinetic energy double करे E2 is equal to two times of E1, the stopping distance is equal to what? A stopping distance body size are directly proportional to initial kinetic energy या initial speed को square हुन्छ या initial momentum को square हुन्छ अब हेर्नुस् है S varies EKI लेख्न पाइन्छ S बाट S2 by S1 E2 by E1 लेख्न पाइन्छ S2 थाहा छैन S1 x is equal to अब हेर्नुहोस् ई टू कति हो टू ई वन बाई ई वन ई वन ई वन क्यान्सल हुन्छ एस टू बिकम्स के हुन्छ टू एक्स एस टू बिकम्स के हुन्छ टू एक्सको बराबर हुन्छ एस टू बिकम्स टू एसको बराबर हुन्छ फर्मुला बेस्ड क्वेश्चन हो त्यो थाहा हुनुपर्छ स्टपिङ डिस्टेन्स टु एक्सको बराबर अप्सन बी सही छ कि सी अप्सन सी सही छ है टु एक्स अब अर्को क्वेसन हेर्नुहोस् है स्टपिङ डिस्टेन्ससँग रिलेटेड क्वेसन छ यहाँ छ हेर्नुहोस् ए भेहिकल अफ मास एम इज मुभिङ अन ए रफ होरिजेन्टल रोड विथ मोमेन्टम पी इफ द कोफिसिएन्ट अफ फ्रिक्सन बिट्विन टायर्स एन्ड रोड इज म्यु देन स्टपिङ डिस्टेन्स इज अब यहाँ मोमेन्टमको टर्ममा लेख्नु छ स्टपिङ डिस्टेन्स लेख्दाखेरि सुरुको काइनेटिक इनर्जी इनिसियल काइनेटिक इनर्जी पिए स्क्वायर बाई टू एम लेख्न पाइन्छ र रिटार्डिङ फोर्स सानो एम कुन फोर्स हो भन्नुहोस् त फ्रिक्सनल फोर्स फ्रिक्सनल फोर्स के हुन्छ म्यु इन्टु के नर्मल रिएक्सन म्यु इन्टु नर्मल एक्सन यहाँ के हुन्छ एमजी को बराबर हुन्छ अब हेर्नुहोस् स्टपिङ डिस्टेन्स इज इक्वल टु इनिसियल काइनेटिक इनर्जी डिवाइडेड बाई रिटार्डिङ फोर्स लेख्न पाइन्छ पिए स्क्वायर बाई टू एम डिवाइडेड बाई के हुन्छ रिटार्डिङ फोर्स भनेको म्यु एमजी छ यसलाई सिम्प्लिफाई गर्नुहोस् है पिए स्क्वायर बाई टू म्यु इन्टु एम एम स्क्वायर जी हुन्छ स्टपिङ डिस्टेन्स निकाल्न सक्छौँ पिए स्क्वायर बाई टू म्यू एम स्क्वायर जी अप्सन डी सही छ अप्सन डी जुन छ त्यो सही हो पी स्क्वायर बाई टू म्यू एम स्क्वायर जी हुन्छ स्टपिङ डिस्टेन्स अब हामीलाई सिक्नु छ मोसन अन इन्क्लाइन प्लेन स्टपिङ डिस्टेन्सको यो स्लाइडमा दुईटा क्वेसन छ इन्क्लाइन प्लेनसँग रिलेटेड सुन्नुहोस् है एउटा यो क्वेसन छ अर्को क्वेसन चाहिँ यहाँ देखाइएको छ अब हेर्नुहोस् है यसको केही ट्रिक छ त्यो ट्रिकहरू फलो गर्नुपर्छ पहिला हामी पढ्छौँ इन्क्लाइन प्लेनको बारेमा यो एउटा ट्रिक लेखेको छ अब यसको बारेमा जान्नु जरुरी छ तर पहिला त हामी इन्क्लाइन प्लेनको बारेमा सिकौँ है म ब्याक स्लाइड गर्छु जहाँ स्पेस हुन्छ त्यहाँ हेर्नुहोस् है यो सबै पढाइसकेको छु तर मैले स्पेस खोज्दैछु ल हेर्नुहोस् है यहाँबाट अब मैले देखाउन गएको छु मोसन अन इन्क्लाइन प्लेन
अब यो सँग रिलेटेड क्वेश्चन सोधिन्छ तर लामो हुन्छ त्यसको लागि ट्रिक बनाउनु पर्छ इन्क्लाइन के प्लेन मोशन अन कहाँ इन्क्लाइन प्लेन स्टपिङ टाइममा के लेखेछ स्टपिङ टाइम एममा डिपेन्ड हुन्छ कि नै त्यो कुरा सोधेछ के भने स्टपिङ टाइमको फर्मुला के हुन्छ स्टपिङ टाइमको फर्मुला तपाईँले पढ्नु भएको छ स्टपिङ टाइम इज इक्वल टु कन्डिसन कुन कन्डिसन दिएछ त्यसमा निर्भर गर्छ सुन्नुहोस् है स्टपिङ टाइमको फर्मुला मैले निकालेको थिएँ यसै स्लाइडमा लेखिदिन्छु स्टपिङ टाइम निकालेको थियो मोमेन्टम डिभाइडेड बाई के रिटार्डिङ फोर्स स्टपिङ टाइम जुन छ मोमेन्टम डिभाइडेड बाई रिटार्डिङ फोर्स अब सिचुएसन फरक फरक भयो भने फरक फरक रिजल्ट आउँछ विद्यार्थीले सोध्यो मास अफ भेहिकलमा डिपेन्ड गर्छ कि गर्दैन स्टपिङ टाइम जुन छ मास अफ भेहिकलमा डिपेन्ड गर्छ कि गर्दैन सुन्नुहोस् है मैले बताउन लागेको स्टपिङ टाइमको कुरा गर हेर्नुहोस् है कहिले काहीँ क्वेसन आउँछ यस्तो अब यो तपाईँले हेरिहाल्नुहोस् क्वेसनमा यस्तो सोधिन्छ यो क्वेसन टाइपको इफ टु भेहिकल्स अफ मासेज masses M1 and M2 M1 and M2 are moving with M1 and M2 are moving with velocities V1 and V2 they are stopped by the same retarding force retarding force then a stopping time can say t1 by t2 stopping times are in the ratio t1 by t2 अब तपाईँ भन्नुहोस् त स्टपिङ टाइम जुन छ डाइरेक्टली पोस्टल टु के हुन्छ मोमेन्टम अब हेर्नुहोस् है मोमेन्टमसँग डाइरेक्टली प्रोपोर्सनल अब यहाँ क्वेसनमा भनेछ एफ दुइटैको लागि के छ सेम छ स्टपिङ टाइम के हुन्छ
इन इस यो पी वन बाई पी टू लेखन पाइन यो एम वन भी वन बाई के एम टू भी टू लेखन पाइन कि पाइन मार्क्स में डिपेंड गयो कि गयो हेन सीचुएसन कस्तो निर्भर कर अब कहिले काहीँ यस्तो पनि हुन सक्छ हेर्नुस है इफ टू व्हीकल्स अफ मासेज टू व्हीकल्स अफ मासेज मासेज एम वन एन्ड एम टू M2 having kinetic energies kinetic energy E1 and E2 E1 and E2 are stopped by the same force, by the same force. Then, stopping time. Sunusai. सिचुएसन के दिएको छ त्यसमा निर्भर गर्छ अब सुन्नुहोस् है देन स्टपिङ टाइम्स आर इन द रेसियो अब सुन्नुहोस् है फोर्स सेम छ त यहाँ पनि लेख्न पाइन्छ टी भ्यारेज के हुन्छ मोमेन्टम अब हेर्नुहोस् टी भ्यारेज मोमेन्टम तर यहाँ त मोमेन्टम दिएको छैन के दिएको छ इनर्जी दिएको छ त त्यो बेलामा हेर्नुहोस् है तपाईँले पढ्नु भएको छ पिए स्क्वायर बाई टु एम पिए स्क्वायर बाई के टु एम इजकल टु काइनेटिक इनर्जी लेख्न पाउँछ काइनेटिक मोमेन्टम इजकल टु के हुन्छ के लेख्न पाइन्छ टु एम इन्टु काइनेटिक इनर्जी त यहाँ लेख्न पाइन्छ हेर्नुहोस् है टी वान बाई टी टू लेख्दाखेरि के हुन्छ पी वान बाई पी टू लेख्न पाउनुहुन्छ अब पी वानको ठाउँमा के लेख्न पाइन्छ हेर्नुहोस् है रुट टु एम वान हेर्नुहोस् है ई वान बाई के लेख्न पाइन्छ पी टूको ठाउँमा रुट टू एम टू ई टू लेख्न पाइन्छ ई टू भनेको मतलब टी वान बाई टी टू कति आइसक्यो यो टी वान बाई टी टू के हुन्छ हेर्नुहोस् है रुट लेख्न पाइन्छ हेर्नुहोस् है रुट एम वान ई वान बाई के लेख्न पाइन्छ एम टू ई टू लेख्न पाइन्छ अब यसको मतलब के देख्नुभयो सिचुएसन फरक अनुसार मासमा डिपेन्ड गरेको छ कि छैन छ गरेको होइन अब तपाईँले अब यसको मतलब सोधेको भए दुईटा भेहिकलको मोमेन्टम सेम छ इनिसियल र दुइटैमा सेम फोर्सको कारणले के भयो स्टप भयो तब स्टपिङ टाइमको रेसियो के हुन्छ टी वान बाई टी टू हुन्छ वान हुन्छ किनभने मोमेन्टम सेम छ भने त्यो बेलामा मासमा डिपेन्ड गर्दैन मासमा डिपेन्ड पनि गर्छ डिपेन्ड पनि गर्दैन त्यो सिचुएसन फरक भयो भने के भन्न पाइन्छ मासमा डिपेन्ड पनि हुनसक्छ न पनि हुनसक्छ यो दुइटै केसमा देखिराख्नु भएको छ मासमा डिपेन्ड छ कि छैन छ मासमा डिपेन्ड छ तर यही क्वेसनलाई अलिकता घुमाइदियो भने के हुन्छ दुईटा भेहिकलको मोमेन्टम इनिसियल मोमेन्टम सेम गर्ने
हो दुईटै सेम फोर्स को कारणले रुक्यो भने स्टपिंग टाइम के हुन्छ मासमा डिपेंड गर्दैन त डिपेंड पनि गर्छ डिपेंड गर्दै पनि गर्ने हो त्यो सिचुएसन हुन्छ फरक फरक सिचुएसन अनुसार फरक फरक हामी भन्न सक्छौँ डिपेंड हुन पनि सक्छ नहुन पनि सक्छ त मैले अब यसबाट धेरै क्वेशन बन्छ जसमध्ये तपाईँको क्वेशनमा के कन्डिसन दिएछ त्यो कन्डिसन अनुसार भन्न मिल्छ अब यसैमा हेर्नुहोस् है यदि इफ टू वेहिकल्स आर इनिशियली initially moving with same momenta and they are stopped by same retarding force सेम के रिटार्डिंग फोर्स अब हेर्नुहोस् है रिटार्डिंग फोर्स देन रेसियो अफ स्टपिंग टाइम्स अब भन्नुहोस् त मासमा डिपेन्ड गर्छ गर्दैन स्टपिंग टाइम्स के होला भन त स्टपिंग टाइमको फर्मुला हुन्छ टी इज इक्वल टू इनिशियल मोमेन्टम बाई रिटार्डिङ फोर्स क्वेशन कुन छ मोमेन्टम दुइटैको सेम छ सुन्नुहोस् है दुइटैको रिटार्डिङ फोर्स पनि सेम छ हो त दुइटैको टाइम पनि के होला स्टपिङ टाइम सेम हुन्छ तपाईँ आफै भन्नुहोस् है टी वान बाई टी टू के होला 1:1 बराबर हुन्छ हो यसमा कन्डिसन फरक फरक भयो भने फरक फरक सिचुएसन बन्न सक्छ मैले पढाउन लागिरहेको थियो मोसन अन के इन्क्लाइन प्लेन सुन्नुहोस् है अब तपाईँलाई चाहिन्छ भने यसको स्क्रिनसट लिइहाल्नुहोस् तर मैले पढाउन लागेको त्यो मोसन अन के इन्क्लाइन प्लेन मैले अब यसलाई हेर्नुहोस् है यो दुईवटा कुरा तपाईँले सोधिदिनु बिचमा स्टपिङ टाइम मासमा डिपेन्ड गर्छ कि गर्दैन त सिचुएसन हेरेर डिपेन्ड पनि गर्छ डिपेन्ड गर्दैन पनि सिचुएसन फरक फरक भयो भने फरक फरक सिचुएसन आउँछ अब यसलाई म इरेज गरिदिन्छु है यो कुन विद्यार्थीले सोधियो त्यो बिचमा पाउँदा पाउँदा है ल सबैजना सुन्नुहोस् है मैले बताउन लागेको मोसन कहाँ इन्क्लाइन्ड प्लेनमा यो टाइपको क्वेशन बाँकी छ अब मोसन अन इन्क्लाइन प्लेन अब इन्क्लाइन प्लेन रफ पनि हुन सक्छ स्मुथ पनि हुन सक्छ त मैले रफैको कुरा गरेको स्मुथको कन्डिसन बनाइदिन्छु त्यहाँबाट जस्तो मानव एउटा इन्क्लाइन प्लेन हो जसको इन्क्लाइनेसन सुन्नुहोस् है थीटा मानौ अब यसको प्लेन कस्तो छ रफ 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 इन्क्लाइन प्लेन हो रफ इन्क्लाइन प्लेन भएको हुनाले फ्रिक्सनको कुरा आउँछ सपोज गरौँ एउटा ब्लक जसको मास कति एमको कुरा गरौँ त भन्नुहोस् तपाईँले पढ्नु भएको होला यो सर्फेसले यो डाइरेक्सनमा के दिने हो नॉर्मल के रिएक्शन
अब यो डाइरेक्शन में तपाईलाई था होला वेट को कंपोनेंट mgk sin थीटा लाग्छ र नर्मल एक्शन लाई बैलेंस करने फोर्स यहाँ यतातिर के हुन्छ mgk cos थीटा लाग्छ। अब इसको मोशन कतातिर छ स्लाइड डाउन तलतिर स्लाइड गरिरहेछ स्लाइड्स के डाउन तल कुछ एक्सिलेसन स्लाइड एक्सिलेसन ए मान मोशन तल तीर इन्क्लाइन प्लेन को फ्रिक्शनल फोर्स कता हुन्छ माथि यो कुन फ्रिक्शन हुन्छ मोशन में भएको नाले काइनेटिक के हुन्छ म्यू इनटू नर्मल रिएक्शन आर लेख्न पाइन्छ। अब यसको इक्वेसन के लेख्न पाइन्छ हेर्नुस है इक्वेसन अफ मोशन लेख्न पाइन्छ फोर्स फॉरवर्ड माइनस के फोर्स बैकवर्ड बैकवर्ड इज इक्वल टू मास इंटू एक्सिलेसन हुन्छ मास इंटू एक्सिलेसन फॉरवर्ड फोर्स मोशन तीर कुन फोर्स हो एमजी साइन थीटा माइनस बैकवर्ड फोर्स हेर्नुस है बैकवर्ड फोर्स में तपाईले आर कति छ यहाँ फिगर में हेर्दाखेरि एमजी कॉस थीटा को बराबर है तो बैकवर्ड फोर्स फ्रिक्शनल फोर्स हो म्यू इंटू आर को ठाउँमा एमजी कॉस थीटा लेख दिनुस् तो फ्रिक्शनल फोर्स हुन्छ म्यू एमजी कॉस थीटा इज इक्वल टू के हुन्छ एमए। अब मास त दुवै तिर के हुन्छ क्यान्सल हुन्छ अब यसमा जी कॉमन हुन्छ एक्सेलरेशन आइसक्यो एक्सेलरेशन जी इंटू साइन थीटा माइनस के म्यू कॉस थीटा लेख्न पाउँछ यो एक्सेलरेशन रफ इन्क्लाइन प्लेन में हो। अब सुन्नुस् है यदि स्मूथ इन्क्लाइन प्लेन में लेख्नु पर्यो भने फोर स्मूथ के इन्क्लाइन प्लेन स्मूथ इन्क्लाइन प्लेन में एक्सेलरेशन बढी हुन्छ फर स्मूथ इन्क्लाइन प्लेन। अब स्मूथ इन्क्लाइन प्लेन में कोफिशिएंट अफ फ्रिक्शन म्यू को वैल्यू के हुन्छ जीरो एक्सेलरेशन के हुन्छ एक्सेलरेशन इज इक्वल टू जी साइन थीटा हुन्छ हेर्नुस् यो एक्सेलरेशन एक्सेलरेशन अफ ब्लॉक ब्लॉक डाउन यो कुन डायरेक्शन में डाउन द रफ इन्क्लाइन प्लेन रफ इन्क्लाइन प्लेन तर स्मूथ भएको भए म्यू को वैल्यू जीरो हुन्छ एक्सेलरेशन हुन्छ जी साइन थीटा। यो एक्सप्रेसन ले सिकायो कि स्मूथ में बड़ी एक्सेलरेशन र रफ में कम एक्सेलरेशन हुन्छ स्मूथ में चाहिँ हेर्नुस् स्टपिंग टाइम को कुरा भन्नुहुन्छ म त फरक फरक सिचुएसन देखाएको टाइम मास में डिपेंड गरेको हो र एउटा केस में देखाए थे मास में डिपेंड गरेको छैन सर एकचोटि फेरि बुझाइदिनु न के बुझाउने यसमा त तपाईले त अब पहिला त वेट को दुईटा कम्पोनेन्ट हुन्छ त्यो थाहा छ कि छैन विद्यार्थीलाई त्यो पनि न थाहा हुन सक्छ कस्तो हेर्नुस् है वेट को दुईटा कंपोनेंट यो इन्क्लिनेशन थीटा छ अब तपाईले यो ब्लक को वेट कता लाग्छ तपाईले पढ्नु भएको होला भर्टिकली डाउनवर्ड डाइरेक्शन में वेट कता लाग्छ भर्टिकली डाउनवर्ड यो डाइरेक्शन में वेट लाग्छ कति लाग्छ भन्नुस् त एमजी। अब हेर त यो एंगल 90 छ यो एंगल थीटा छ तो यो एंगल कति हुन्छ 90 माइनस थीटा। अब म इन्क्लाइन प्लेन में के गर्ने परपेंडिकुलर टर्न गर्ने परपेंडिकुलर टर्न गर्ने बित्तिकै हेर्नुस् यो 90 माइनस थीटा यो एंगल कति छ 90 डिग्री माइनस थीटा तो यो बाकी एंगल कति हुन्छ थीटा हुन्छ किनभने इन्क्लाइन प्लेन में परपेंडिकुलर लाइन हो एंगल की भैया थीटा। अब यह थीटा होना बितके हेन यह एंगल कति थीटा। अब
अब एमजी लाई ब्रेक गर्छ एमजी लाई ब्रेक गर्न बित्तिकै यो डाइरेक्सनमा आउँछ एमजी कॉस थीटा आउँछ र इन्क्लाइन प्लेन को एलोंग के हुन्छ एमजी साइन थीटा आउँछ त मैले केही गरेको छैन हेर्नुस है अब हेर्नुस यो ब्लक को मास कति देखाएको एम एम देखाएको सुन्नुस है यसको वेट को दुईटा कम्पोनेन्ट इन्क्लाइन प्लेन को डाउन एमजी साइन थीटा इन्क्लाइन प्लेन मा परपेंडिकुलर एमजी कॉस थीटा नॉर्मल एक्शन आर छ अब स्लाइड तलतिर कुन एक्सेलरेशन ले भइरा छ ए ले त स्लाइड को टेंडेंसी डाउनवर्ड हो फ्रिक्शनल फोर्स कता हुन्छ इन्क्लाइन प्लेन को अप हुन्छ फ्रिक्शनल फोर्स यो मोशन मा छ त्यसैले कुन फ्रिक्शन हुन्छ काइनेटिक म्यू इनटू के आर म्यू इनटू आर को भ्यालु यहाँ देखिराख्नु भएको छ एमजी कॉस थीटा छ अब एक्सेलरेशन मैले न्यूटन्स फर्स्ट लॉ पढाउँदाखेरि सेकेन्ड लॉ पढाउँदाखेरि तपाईलाई इक्वेसन अफ मोशन लेख्नको लागि भने त्यो फोर्स फॉरवर्ड माइनस फोर्स बैकवर्ड इक्वल टू एमए द एक्सेलरेशन तिर फोर्स कुनो एमजी साइन थीटा फॉरवर्ड हो एक्सेलरेशन को उल्टोमा म्यू एमजी कॉस थीटा बैकवर्ड फोर्स हो इक्वल टू एमए द एक्सेलरेशन कति आयो जी इनटू साइन थीटा माइनस म्यू कॉस थीटा यो ब्लॉक को एक्सेलरेशन रफ इन्क्लाइन प्लेन को डाउन हो त्यो स्मूथ इन्क्लाइन प्लेन भयो भने फ्रिक्शन को कुरा आउँदैन म्यू को भ्यालु के लिन्छ जीरो त्यो बेलामा एक्सेलरेशन के हुन्छ जी साइन थीटा हुन्छ एक्सेलरेशन के हुन्छ जी साइन थीटा अब हामीले के देख्यो सुन्नुस् है अब एक्सेलरेशन को कुरा नै गर्ने हो तर इन्क्लाइन प्लेन को अप माथि सपोज एउटा ब्लक हेर्नुस् है इन्क्लाइन प्लेन को बटम बाट ल हेर्नुस् है इन्क्लाइन प्लेन को बटम बाट माथि चढ्न क्लाइम अप भइरहेको छ क्लाइम अप हुँदाखेरि सुन्नुस् है क्लाइम अप त पहिला त हेर्नुस् है यसको यो डाइरेक्सनमा कुन फोर्स लाग्छ एमजी साइन थीटा तर यो प्लेन कस्तो हो रफ रफ प्लेन मा हेर्नुस् है फ्रिक्शन त लाग्छ फ्रिक्शन कता लाग्ने हो मोशन को उल्टो डाइरेक्शन मा त यो डाइरेक्शन मा फ्रिक्शनल फोर्स कुन हुन्छ काइनेटिक के हुन्छ म्यू इनटू नॉर्मल एक्शन आर अब वेट को कम्पोनेन्ट यतातिर पढाइसकेको छु के हुन्छ एमजी के कॉस थीटा हुन्छ र यो डाइरेक्शन मा के हुन्छ नॉर्मल रिएक्शन हुन्छ अब हेर्नुस् है यसमा माथि चढ्दाखेरि एक्सेलरेसन त लाग्दैन के लाग्ने हो रिटार्डेसन लाग्छ हेर्नुहोस् है रिटार्डेसन मोसनको उल्टो डाइरेक्सनमा टोटल फोर्स छ त क्लाइम अप हुँदाखेरि कुनै न कुनै भेलोसिटी दिनुपर्छ सुरुको भेलोसिटी यु दिएको अब तपाईँले हेर्नुहोस् है यो तपाईँले टोटल रिटार्डिङ फोर्स कति लिन पाइन्छ टोटल रिटार्डिङ फोर्स टोटल रिटार्डिङ फोर्स भनेको के होला मास इन्टु रिटार्डेसन लेख्न पाइन्छ ल सुन्नुहोस् है अब यसमा मोसनको उल्टो डाइरेक्सनमा कुन कुन फोर्स हो एमजी साइन थीटा अब प्लस के हुन्छ फ्रिक्सनल फोर्स एफके इजकल टु के हुन्छ एमए अब हेर्नुहोस् एमजी साइन थीटा फ्रिक्सनल फोर्सलाई लेख्न पाइन्छ म्यू इन्टु के नर्मल एक्सन नर्मल एक्सन यो फिगरमा हेर्दा के छ आर कसको बराबर छ एमजी कॉस थीटा को बराबर त फ्रिक्सनल फोर्स लेख्न पाइन्छ म्यू एमजी कॉस थीटा इज इक्वल टु के हुन्छ एमए अब मास त सबमा छ काटिदिनुहोस् त रिटार्डेसन आइसक्यो इज इक्वल टु जी कमन हुन्छ साइन थीटा प्लस के म्यू कॉस थीटा लेख्न पाइन्छ यो कुन प्लेनमा हो रफ इन्क्लाइन प्लेनमा माथि चढ्दाखेरि क्लाइम अप हुँदाखेरि रिटार्डेसन लाग्छ क्लाइम के अप माथि चढिरहेछ कसमा भने त रफ के इन्क्लाइन प्लेन अब हेर्नुहोस् है यो तिनटै एक्सेलरेसन तपाईँलाई थाहा हुनुपर्छ स्मुथमा जी साइन थीटा इन्क्लाइन प्लेनको डाउन सोध्यो भने एक्सेलरेसन जी साइन थीटा
माइनस म्यू कॉस थीटा इंक्लाइन प्लेन को अप एक्सलेशन हुन्छ जी साइन थीटा प्लस म्यू कॉस थीटा रॉक में यो तीनटे एक्सलेशन तपाईलाई थाहा हुनु पर्यो। अब हेर्नुस् है रक्षा पडेल के बुझ्नु भएन तपाईले किन कोर्नु भयो जहाँ बुझ्दैन त्यो सोध्नु पर्छ। मैले तीनटै केसमा एक्सलेसन देखाएको स्मूथ को लागि रिटार्डेशन जी साइन थीटा नै हुन्छ। और तीनटे एक्सलेसन तपाईलाई थाहा भयो है। अब सुन पहिला मैले बताउन लागेको अब यो तीनटे एक्सलेसन हेरिसक्नु भयो। अब मैले तपाईलाई क्वेशन देखाउन लागेको ल हेर्नुस् है यो के लेखेको छ स्लाइड भएर ए ब्लक टेक्स एन टाइम्स टू स्लाइड डाउन ए रफ इन्क्लाइन प्लेन अफ इन्क्लाइनेसन थीटा एज इट टेक्स टू स्लाइड डाउन on a smooth inclined plane of same length and same inclination, then coefficient of kinetic friction between block and rock surface is given by. सुन्नुहोस् है अब दुईटा प्लेन हो सब हेर्नुहोस् है सेम लेंथ को र सेम इन्क्लाइनेसन को फिगर हेर्नुहोस् है यो एउटा स्मूथ इन्क्लाइन प्लेन हो जसको इन्क्लाइनेसन थीटा छ अर्को सेम इन्क्लाइनेसन को र सेम लेंथ को रफ इन्क्लाइन प्लेन हो जसको इन्क्लाइनेसन के थीटा छ। अब यसमा स्मूथ इन्क्लाइन प्लेन छ स्मूथ र यो के छ रफ। अब के गर्ने ब्लक लाई माथि टप बाट रिलीज गर्ने हेर्नुस् है रिलीज गर्दा अब म त एक्सलेसन निकालिसके छु यहाँबाट छोड्ने यू जीरो गर्ने तर स्मूथमा एक्सलेसन थाहा छ तलतिर आउँछ स्लाइड गर्दै हेर्नुहोस् बटममा पुग्दाखेरि स्मूथमा टाइम कति लाग्यो टी वन एक्सलेसन थाहा छ तपाईँलाई एक्सलेसन ए वन के हुन्छ जी साइन थीटा टाइम टी वन लाग्यो। अब यो कस्तो इन्क्लाइन प्लेन हो रफ सेम लम्बाइको यसको लम्बाइ एल छ भने यसको पनि लम्बाइ एल नै लाग्छ तर यो प्लेन कस्तो हो रफ रफ प्लेन हो है यसमा ब्लकलाई छोड्छौँ रिलिज गर्छौँ रिलिज गर्दाखेरि सुरुको भेलासिटी त जिरो लेख्नुहुन्छ यु त जिरो लेख्नुहुन्छ तर एक्सलेसन के हुन्छ यसको एक्सलेसन ए टू कति हुन्छ लेख्न पाउनुहुन्छ जी इन्टू पढाइसकेको छु मैले साइन थीटा माइनस म्यू कॉस थीटा एक्सलेसन कम भयो तल आउँदा टाइम बढी लाग्यो हेर्नुहोस् है यो ब्लक पनि तल आउँछ तर यसमा टाइम कति टी टू जुन छ ग्रेटर देन के होला टी वन। अब क्वेसनमा दिएको हुन्छ टी टू बिकम्स एन टाइम्स अफ टी वन स्मूथमा जति टाइम लाग्छ नि त्यसको रफमा बढी टाइम लाग्छ यो कुरा तपाईँलाई थाहा भयो किनभने स्मूथमा एक्सलेसन जी साइन थीटा बढी तर रफमा एक्सलेसन कम छ जी साइन थीटाबाट घटाइएको छ कम छ टाइम बढी लाग्ला त कति टाइम लाग्ला त टी टू इजकल टू एन टाइम्स अफ टी वन क्वेसनमा दिएको हुन्छ। सुन्नुहोस् है यहाँ लेखेको छ ए ब्लक टेक्स एन टाइम्स टू स्लाइड डाउन a rough inclined plane of inclination theta as it takes to slide down a smooth inclined plane of same length and same inclination. Or you trick kasari prove garne mu is equal to huncha 1 minus 1 by n square into tan theta just like proof chahincha hernus hai s is equal to huncha tapai le equation of motion padda gari ke padcha s is equal to ut plus
हाफ एटी स्क्वायर ध्यान दिएर सुन है अब एस एसमा यू कति छ जीरो छ दुईटै केसमा यू जीरो भएको हुनाले एस कतिको बराबर छ स्मुथमा पनि एल छ रफमा पनि एल नै छ स्मुथमा लेख्न पाइन्छ एल इज इक्वल टु के हुन्छ हाफ इन्टु एक्सेलरेसन स्मुथमा जी साइन थीटा इन्टु टाइम कति छ टी वन स्क्वायर लेख्न पाउनुहुन्छ यो पहिला इक्वेसन यो कसको केसमा हो स्मुथ इन्क्लाइन्ड प्लेनमा स्मुथ के इन्क्लाइन्ड प्लेनमा अब स्मुथ इन्क्लाइन्ड प्लेनमा भयो त्यस्तै रफमा पनि डिस्टेन्स त सेम हुन्छ एल इजकल टु हाफ एक्सलेसन कति छ एक्सलेसन छ जी साइन थीटा जी साइन थीटा माइनस म्यू कॉस थीटा इंटू टाइम कति छ हेर्नुस् है टी टू कति हो एन टाइम्स अफ टी वन त्यसैले टाइम को स्क्वायर हो हाफ ए टी स्क्वायर हो त एन स्क्वायर टी वन स्क्वायर लेख्न पाउनुहुन्छ यो दोस्रो इक्वेसन हो सुन्नुहोस् है दोस्रो इक्वेसन यो कहाँ रफ इन्क्लाइन प्लेनमा रफ के इन्क्लाइन प्लेनमा रफ इन्क्लाइन प्लेनमा अब सुन्नुहोस् है दुइटैको लेफ्ट बराबर छ त दुइटैको राइट पनि बराबर हुन्छ हेर्नुहोस् है फ्रम इक्वेसन्स इक्वेसन्स वान एन्ड टू वान र टूबाट लेख्न सक्नुहुन्छ हाफ जी साइन थीटा इन्टु टी वान स्क्वायर टी वान स्क्वायर इजकल टु हुन्छ हाफ जी जी साइन थीटा माइनस म्यू कॉस थीटा इन्टु के हुन्छ एन स्क्वायर टी वान स्क्वायर हुन्छ अब दुवैतिर सिम्प्लिफाई गर्नुहोस् है अब सुन्नुहोस् है सिम्प्लिफाई गर्दा हाफ जी टी वान स्क्वायर हाफ जी टी वान स्क्वायर दुवैतिर देख्नु अब म सिम्प्लिफाई गरेर यहाँ लेख्छु रिजल्ट आउँछ हेर्नुहोस् है यो साइन थीटा लेफ्टमा बाँकी भयो यो एन स्क्वायर राइटमा छ इन्टुमा यता र डिभाइडमा आउँछ के लेख्न पाउनुहुन्छ साइन थीटा बाई एन स्क्वायर इजकल टु हुन्छ साइन थीटा माइनस म्यू कॉस थीटा लेख्न पाउनुहुन्छ साइन थीटा माइनस म्यू कॉस थीटा म्यू कॉस थीटा भयो हेर्नुहोस् यहाँबाट अब यो म्यू कॉस थीटालाई लेफ्टमा ल्याउनुहोस् र साइन थीटा बाई एन स्क्वायर छ त्यसलाई राइटमा लगिदिनुहोस् के हुन्छ साइन थीटा कमन भइहाल्छ बाँकी हुन्छ वान माइनस वान बाई एन स्क्वायर अब हेर्नुहोस् म्यू इज इक्वल टु वान माइनस वान बाई एन स्क्वायर त हुन्छ फेरि साइन बाई कस जुन आउँछ त्यो कसको बराबर आउँछ ट्यान थीटा के यो ट्रिक प्रुफ भयो कि भएन यो ट्रिक छ तपाईँको नेमको मोडुलमा पनि दिएको हुन्छ यत्रो लामो डेरिभेसन छ तर मैले डिराइभ गरेर देखाएको के हुन्छ हेर्नुहोस् है स्मुथभन्दा रफमा स्लाइड गर्दाखेरि टाइम बढी लाग्छ कति टाइम बढी लाग्छ कसैले सोध्यो भने क्वेसनमा दिएको हुन्छ हेर्नुहोस् एन टाइम्स मैले देखाएको तर त्यहाँ कति टाइम्स हो अप्रुभ त भएको धेरै विद्यार्थीलाई दिमाग अब कमजोर भएको विद्यार्थीले जसले फिजिक्स लाइफमा पढेको छैन प्लस टू त त्यतिकै चोरीले पास भएको होला त्यसको समझको बाहिरको कुरा हो ट्रिक याद गर्ने रट्ने म्यू इज इक्वल टु वान माइनस वान बाई के एट डिप इन किन यस्तो लाइन कोरेको रे कुन फटा हो डिप इन भनेर पढ्नु लेख्नु छैन नाम त निकाल्नको लागि त धेरै अप्ठ्यारो
डिसिप्लिन में बस है लाइन कले यो धर को ताने को तेले चाहिए इरेज गर्नु पर्यो है डिपिन विजय को केटा हो अब हेर्नुस् है सबै कहाँ पढ्ने खालको हुन्छ क्वेशन हेर यहाँ क्वेशन छ यहाँ क्वेशन हेर त मैले यही क्वेशन छ स्टार्टिङ फ्रम रेस्ट ए बॉडी स्लाइड्स ऑन ए 45 डिग्री इन्क्लाइन प्लेन थ्रू सर्टेन डिस्टेंस इन ट्वाइस टाइम हेर्नुहोस् है कति टाइम्स हो ट्वाइस द टाइम इट टेक्स टू स्लाइड डाउन द सेम डिस्टेंस इन द अब्सेंस अफ फ्रिक्सन अब्सेंस अफ फ्रिक्सन हुँदाखेरि कुन सर्फेस होला भन्दा स्मूथ अब क्वेशन भएर एउटा स्मूथ इन्क्लाइन प्लेन छ जसको इन्क्लाइनेसन कति छ थीटा थीटाको भ्यालु कति हो 45 डिग्री अब यहाँबाट रेस्ट पोजिसनबाट स्लाइड गर्दै बटम आयो अरे बटम आउँदा टाइम कति छ टी वान सपोज गरौँ है यो कुन प्लेन हो स्मूथ अब हेर्नुहोस् है कति डिस्टेन्स कभर गर्यो एलको बराबर अब अर्को इन्क्लाइन प्लेन को इन्क्लाइनेसन पनि सेम थीटा कति लिने 45 क्वेश्चनको अनुसार तर प्लेन कस्तो छ रफ सेम डिस्टेन्स कभर गर्यो भने यहाँबाट रेस्ट पोजिसनबाट स्लाइड गर्दै रफमा आउँदाखेरि कति टाइम लाग्यो यो टाइम के टी टू क्वेसनले भन्छ के ट्वाइस टाइम भनेको मतलब टू टाइम्स अफ टी वान त मैले पढाइसकेको छु हेर त यो टी टू इज कल टू मैले के पढाएको एन टाइम्स अफ टी वान एनको भ्यालु कति छ टू छ थीटा कति छ 45 डाइरेक्टली ट्रिक युज गर्ने न्यू इज कल टू हुन्छ 1 - 1/n² इन्टू के हुन्छ टेन 45 टेन 45 लेख्नुहुन्छ थीटाको ठाउँमा 1 - 1/2² इन्टू के गर्ने 10:45 भनेको 1 दिस बिकम्स के हुन्छ अब यसलाई सिम्प्लिफाई गर्नुहोस् 3/4 के हुन्छ 3/4 यो केटा कहाँ गयो यो डिपिन भनेर लाइन कोड दिएको छ है स्क्रिन रिसेयर गरिदिनुहोस् हुन्छ है लाइन चाहिँ अब यसलाई सिम्प्लिफाई गरौँ है सिम्प्लिफाई गर्दाखेरि के हुन्छ अब तपाईँले सिम्प्लिफाई गर्दाखेरि यो चाहिँ 3/4 हुन्छ 3/4 भनेको 0.75 अप्सन सी सही छ अप्सन सी इज करेक्ट अब म स्क्रिनलाई रिसेयर गर्छु तर अब दुई चारवटा ट्रिक छ त्यसैले अब छोडिदेऊ है अब हेर्नुहोस् है यो पनि ट्रिकी टाइपको यसलाई सोल्भ गर्यो भने धेरै टाइम लाग्छ यो पनि ट्रिकी टाइपको प्रब्लम हो के भन्छ द लोअर हाफ अफ इन्क्लाइन प्लेन अफ इन्क्लाइनेसन थीटा विथ होरिजेन्टल इज रफ एन्ड इट्स अपर हाफ इज फ्रिक्सनलेस इफ ए ब्लक इज रिलिज्ड एट द टप अफ इन्क्लाइन प्लेन कम्स रेस्ट एट द बॉटम अगेन देन कोफिसियन्ट अफ स्लाइडिङ फ्रिक्सन बिट्विन ब्लक एन्ड रफ पार्ट अफ द प्लेन विल बी अब सुन्नुहोस् है एउटा इन्क्लाइन प्लेन हो सुन्ने है
यो इन्क्लाइन प्लेन जसको इन्क्लाइनेसन थीटा छ अब हेर्नुस है यो इन्क्लाइन प्लेन लाई इक्वल पार्ट्स मा डिवाइड गर्नुस् तर क्वेशनले के भन्छ लोअर हाफ रफ छ र अपर हाफ के फ्रिक्सनलेस आधी तलको के छ रफ छ हेर्नुस् यो रफ पार्ट हो र माथिको पार्ट फ्रिक्सनलेस भनेको स्मूथ पार्ट स्मूथ पार्ट छ र तलको के छ रफ पार्ट छ रफ के पार्ट टप बाट ब्लक लाई के गर्छ हामी रिलीज गर्छ रिलीज गर्छ अब सुन्नुस है स्मूथ मा त स्पीड बढ्छ स्मूथ पार्ट मा स्पीड मैक्सिमम हुन्छ यहाँ भएर स्पीड मैक्सिमम हुन्छ तर रफ मा फ्रिक्सन को कारणले स्पीड घट्न थाल्छ र फेरि बटम आएर के हुन्छ रेस्ट मा भइहाल्छ स्पीड घटेर के जीरो हेर्नुहोस् मोसन कहाँबाट सुरु भयो रेस्टबाट फेरि के भयो मोसन कहाँ हुन्छ अन्त रेस्ट पोजिसनमा त्यो बेलामा हामी कोफिसियन्ट अफ स्लाइडिङ फ्रिक्सन सोधिन्छ त्यसको लागि ट्रिक लेखिदिन्छु कोफिसियन्ट अफ स्लाइडिङ फ्रिक्सन सबैले सुन्नुहोस् है कोफिसियन्ट अफ स्लाइडिङ के फ्रिक्सन सोधिन्छ म्यू निकाल्नुहोस् त के गर्ने यसको ट्रिक हो म प्रुफ गरेन है डाइरेक्ट ट्रिक लेखेँ टोटल नंबर ऑफ इक्वल पार्ट्स ऑफ इंक्लाइन प्लेन डिवाइडेड बाय नंबर ऑफ रफ पार्ट्स नंबर ऑफ रफ पार्ट ऑफ इंक्लाइन प्लेन इंटू हुन्छ टैन थीटा तो म्यू इज कल्टो हुन्छ टोटल नंबर ऑफ इक्वल पार्ट्स कति छ यो इंक्लाइन प्लेन लाई दुई इक्वल पार्ट्स मा बाटे छ त्यसैले 2 डिवाइडेड बाय रफ पार्ट एउटा छ 1 इन्टु टेन थीटा हुन्छ डाइरेक्ट यो ट्रिक याद गर्नुहोस् रिजल्ट तपाईँले भन्न सक्नुहुन्छ अब यसको प्रुफ त धेरै लामो हुन्छ मैले प्रुफ बताइनँ तपाईँले म्यू इज कल टु एन्सर निकाल्न सक्नुहुन्छ 2 tan θ म्यू जुन हुन्छ 2 tan θ को बराबर हुन्छ ऑप्शन बी सही छ अब सुन्नुहोस् है अर्को म ट्रिक लेख्दैछु सबैले चाहिँ मैले खाली जहाँ स्पेस छ त्यहाँ देखाउनु लागेको सबैले सुन्नुहोस् सुन्नुहोस् है अब तपाईँले देखिसक्नुभयो रकमा तलतिर स्लाइड गर्दै आयो भने एक्सिलेसन कति देखाएछु मैले हेर त रकमा तलतिर स्लाइड गर्दै आयो भने एक्सिलेसन कति छ रकमा तलतिर स्लाइड डाउन भयो भने एक्सिलेसन आएछ जी इन्टु साइन थीटा माइनस म्यू कस थीटा र रकमा माथि चढ्यो भने क्लाइम अप गर्यो भने माथि चढ्दाखेरि के हुन्छ एक्सिलेसन हेर्नुहोस् है एक्सिलेसन आएछ जी इन्टु साइन थीटा प्लस म्यू कस थीटा भनेको मतलब चढ्दाखेरि एक्सिलेसन रिटार्डेसन बढी छ र
तल स्लाइड गर्दाखेरि एक्सेलेरेसन के कम छ यसबाट पनि क्वेशन सोधिन्छ मैले त्यो ट्रिक बताउन लागेको सुन्नुस् ध्यान दिएर अब हेर्नुहोस् है एउटा इन्क्लाइन प्लेन जसको इन्क्लाइनेसन के थीटा मानौ सुन्नुहोस् है यो इन्क्लाइन प्लेन जसको इन्क्लाइनेसन के छ थीटा र अफ छ रफ छ अब सेम इन्क्लाइन प्लेन जसको इन्क्लाइनेसन थीटा नै छ लेंथ पनि सेम नै छ सुन्नुस् है लेंथ एउटै इन्क्लाइन प्लेन जसको लेंथ के छ सेम थीटा पनि सेम छ अब यो पनि रफै हो यहाँ पनि के रफै कुरा हो रफै इन्क्लाइन प्लेन छ हेर्नुहोस् है एउटा ब्लकलाई क्लाइम अप गराउनुहोस् क्लाइम अप गर्दाखेरि सुन्नुहोस् है क्लाइम अप अब यसलाई माथि चढाउनु छ भने सुरुमा बढी स्पिड दिनुपर्छ स्पिड बढी दिने रिटार्डेसन के हुन्छ सुन्नुहोस् है रिटार्डेसन ए वन जी इंटू रिटार्डेशन को वैल्यू बढ़ी जी इंटू साइन थीटा प्लस के म्यू कॉस थीटा हेन अब बड़ी स्पीड दिने तब यह चढ़े कह जप में जान्छ टप में पुग्यो क्लाइम चढ़ाखे कति टाइम लगे टी वन अब ते ब्लक फिर तल तीर स्लाइड करते बटम में आँच स्लाइड्स के डाउन हेर्नुस् यहाँ स्पीड यू छ तर यहाँ स्पीड के घटेर के भएछ जीरो भएछ अब फेरि के हुन्छ हेर्नुस् है यो स्लाइड गरेर यो स्लाइड कुन पोजिसनबाट रेस्ट पोजिसनबाट यहाँ सुरुको स्पीड जीरो छ स्लाइड गर्दै फेरि के बटममा पुग्यो ल भन्नुस् है माथि चढ्दा रिटार्डेसन बढी तलतिर ओर्लिँदा रिटार्डेसन कम एक्सिलेसन कम यो ए टू हो कति हुन्छ जी इन्टू साइन थीटा माइनस के हुन्छ म्यू कॉस थीटा अब हेर्नुहोस् है यसमा त टाइम टी वन लाग्यो र यसमा तलतिर टाइम टी टू लाग्छ यो टी टू जुन छ ग्रेटर देन के टी वन हुन्छ अब टी टू बिकम्स के एन टाइम्स अफ टी वन तब कोफिसिएंट अफ स्लाइडिंग फ्रिक्सन म्यू सोधिन्छ म्यू को ट्रिक के हो अब यसको ट्रिक हो त्यो तपाईले याद गर्नु पर्छ अब सुन्नुहोस् है के ट्रिक छ म लेख्दिन्छु तपाईले त्यो याद गर्ने अब प्रुफ त गर्दिनँ मैले प्रुफ गर्न टाइम धेरै लाग्छ त्यसैले ट्रिक फलो गर्नु होला याद गरेपछि तपाईको क्वेशन चाहिँ सोल्भ हुन्छ अब यसको हुन्छ म्यू कोफिसिएंट अफ स्लाइडिंग फ्रिक्सन म्यू इज इक्वल टु हुन्छ एन स्क्वायर माइनस वन बाई एन स्क्वायर प्लस वन इंटू टेन थीटा हुन्छ तर हेर्नुस् विद्यार्थीले उल्टो सोच्छ मैले के भनेको माथितिर चढ्दा रिटार्डेसन बढी टाइम कम लाग्यो तलतिर स्लाइड गर्दा एक्सिलेरेसन कम टाइम बढी लाग्छ हो र मान्छेले विद्यार्थीले सोचिहाल्छ आफ्नो केसमा हेर्नुहोस् है ब्लकलाई जबसम्म तपाईँले भेलोसिटी सुरुमा दिनुहुन्न तबसम्म यो ब्लक चढ्न सक्दैन इनिसिएट गर्नुपर्छ बढी भेलोसिटीले इनिसिएट गर्यो भने यो ब्लक अब को स्पिड रिटार्डेसनले घटाउँदै घटाउँदै टपमा गएर के भयो जिरो पार्दियो फेरि ब्लक के हुन्छ तल आउँदाखेरि स्लाइड गर्दाखेरि एक्सिलेसन कम हुन्छ टाइम बढी लाग्छ त टी टू ग्रेटर देन के एन टाइम्स अफ टी वन तब कोफिसिएंट अफ फ्रिक्सन म्यू सोध्छ भने एन स्क्वायर माइनस वन बाई एन स्क्वायर प्लस वन इन्टू टेन थीटा हुन्छ विद्यार्थीले सोध्छ उल्टो कुरा जस्तो हामी आफ्नै केसमा सोचिहाल्छौँ ब्लकको केसमा होइन आफ्नो केसमा सोध्छौँ
अब हेर्नुस् भड्याङमा माथि चढ्दाखेरि हामीलाई टाइम बढी लाग्छ र तल आउँदाखेरि टाइम के कम लाग्छ, तर हाम्रो केसको कुरा होइन। हेर्नुहोस् है, हामी के गर्छौँ ब्लकको केसमा देखिरहेछौँ, यो कन्फर्म छ यहाँदेखि माथि चढ्दा रिटार्डेसन बढी टाइम कम लाग्यो, तल स्लाइड गर्दाखेरि एक्सिलेसन कम छ टाइम बढी लाग्छ। यो ब्लकको केसमा म्यु इज कल टु एन स्क्वायर माइनस वान बाई एन स्क्वायर प्लस वान इन्टु टेन थीटा हुन्छ। हामी इक्वेसन चाहिँ प्रुफ गर्न सक्छौँ, तर के डाइरेक्टली ट्रिक याद गर्नुहोस्। म क्वेसन लेखिदिन्छु, त्यो क्वेसन हेर्नुहोस्। क्वेसन छ, ए ब्लक टेक्स twice time to slide down on rough inclined plane of inclination 45 degree, then time taken to climb up on same rough inclined plane of same inclination, then coefficient of sliding friction, then coefficient of sliding friction, sliding friction between block and rough inclined plane. Rough inclined plane is पहिलो option छ 0.75, अर्को option छ 0.6, अर्को option छ 0.4 र last option none of these। अब हेर्नुहोस् है, क्वेसनको अनुसार के क्लाइम्ब अप गर्दा जति टाइम लाग्छ त्यसको डबल टाइम के ब्लकलाई लाग्छ के स्लाइड डाउन गर्न। त क्वेसनको अनुसार एउटै इन्क्लाइन प्लेन हो जसको इन्क्लाइनेसन कति छ 45 डिग्री। हेर्नुहोस् है, एनको भ्यालु कति छ क्वेसनको अनुसार 2, द कोफिसियन्ट अफ स्लाइडिङ फ्रिक्सन म्यू इज इक्वल टु पढेछ एन स्क्वायर माइनस वान बाई एन स्क्वायर प्लस वान इन्टु टेन थिटा लेख्नुहोस् के गर्ने भन त 2 स्क्वायर माइनस 1 बाई 2 स्क्वायर प्लस 1 इन्टु टेन फोर्टी फाइभ डिग्री लेख्छौँ। 45 डिग्री कति आउँछ हेर्नुहोस् है, यो 4 माइनस 1 भनेको 3 अनि 4 प्लस 1 भनेको 5 इन्टु टेन 45 भनेको 1 3 डिवाइड बाई 5 कति आउँछ 0.6। अप्सन बी सही छ। अब एउटा दुईवटा अझै ट्रिक छ, त्यो पनि लेखिहाल्नुहोस्, त्यो याद गर्ने है। अब अर्को ट्रिक हेर्नुहोस्, यस्तो क्वेशन आएको छ एग्जाममा,
तपाई हेर्नु न यो फ्रिक्सनमा केही ट्रिक छ ट्रिकी टाइपको क्वेशन तपाईलाई थाहा हुनु पर्छ अब म अर्को ट्रिक सिकाउँदैछु सुन्नुहोस् है अब हेर्नुहोस् है एउटा स्मुथ इन्क्लाइन पेन जसको इन्क्लाइनेसन कति छ थीटा सुन्नुहोस् है अर्को रफ इन्क्लाइन पेन जसको इन्क्लाइनेसन चाहिँ के हेर्नुहोस् है रफ इन्क्लाइन पेन जसको इन्क्लाइनेसन थीटा दुइटैको लम्बाई सेम यो रफ अब हेर्नुहोस् है रफ यो स्मुथ छ अब के गर्ने ब्लकलाई छोडिदिने माथिबाट रिलिज गर्ने रिलिज गर्दा अब बटममा पुग्छ सुन्नुहोस् है बटममा पुग्छ बटममा पुग्दाखेरि यसको भेलोसिटी होला स्मुथमा भेलोसिटी सपोज के भी वान छ एक्सिलेसन टाइमको कुरा नगर्ने अब एक्सिलेसन ए वान जी साइन थीटा अब रफमा पनि ब्लकलाई के गर्छौँ रिलिज गर्छौँ सुन्नुहोस् है रिलिज गर्ने यो जिरो रिलिज गर्ने अब एक्सिलेसन त कम हो थाहा छ रफमा एक्सिलेसन हुन्छ जी इन्टु साइन थीटा माइनस म्यू कस थीटा एक्सिलेसन कम भएको हुनाले भेलोसिटी बटममा कम होला सुन्नुहोस् है भेलोसिटी चाहिँ बटममा कम होला एक्सेलरेसन कम छ भेलोसिटी के होला कम हुन्छ बटममा पुग्दा अब यसको भेलोसिटी जुन छ कति भयो भी टू हेर्नुहोस् है कम छ भने संख्यालाई डिभाइड गर्ने भी वान बाई के एन भेलोसिटी कम हुन्छ तब तपाईँलाई सुन्न सकिन्छ कोफिसियन्ट अफ स्लाइडिङ फ्रिक्सन म्यू बताइदिनुहोस् त म्यू इज इक्वल टु यसको फर्मुला हुन्छ भेलोसिटी कम भयो भने हेर्नुहोस् है म्यू इज इक्वल टु वान माइनस वान बाई एन स्क्वायर इन्टु के टेन थीटा नै हुन्छ कोफिसियन्ट अफ स्लाइडिङ फ्रिक्सन यो ट्रिक छ यो पनि याद गर्नुहोस् है प्रुफ गर्दैन प्रुफ गर्न थाल्यो भने टाइम लाग्छ है यो ट्रिक छ सबको प्रुफ गर्न थाल्यो भने टाइम लाग्छ आफै प्रुफ गर्न सक्नुहुन्छ हेर्नुहोस् यसको फर्मुला यस्तो लेख्ने भिए स्क्वायर इज इक्वल टु के युए स्क्वायर प्लस के टु एस टु ए एस लगाउने त के गर्ने हेर्नुहोस् है स्मुथमा भी वान स्क्वायर यु जिरो छ लेख्नु पर्दैन यु त जिरो हुन्छ दुइटै केसमा लेख्नु पर्दैन टु इन्टु एक्सलेसन कति जी साइन थीटा इन्टु के डिस्टेन्स एल यो पहिला केस हो स्मुथमा है स्मुथमा रफमा पनि आफै लेख्नुहोस् के हुन्छ भी स्क्वायर इजकल टु फर्मुला यु स्क्वायर प्लस के टु एस तर यु जिरो छ यहाँ पनि त भी स्क्वायर भनेको भी टु स्क्वायर भनेको के हुन्छ भी वान स्क्वायर बाई के एन स्क्वायर इजकल टु टु एक्सलेसन के जी साइन थीटा हेर्नुहोस् है जी साइन थीटा माइनस म्यू कस थीटा इन्टु डिस्टेन्स डिस्टेन्स त एल नै छ यो इक्वेसन के सेकेन्ड भयो अब यसलाई प्रुफ गरेर युजिङ इक्वेसन इक्वेसन वान इन इक्वेसन टु वी गेट प्रुफ हुन्छ त्यति नै रिजल्ट आउँछ भी वान स्क्वायर भनेको हेर्नुहोस् त टुमा भी वान स्क्वायर हो
इक्वेशन वन बाट के पाइन्छ टू जी साइन थीटा इंटू एल तल के लिए एन स्क्वायर इजकल टू के भो राइट तीर इक्वेशन टू में टू जी इंटू साइन थीटा माइनस म्यू कॉस थीटा इंटू के एल लेख हेन अब दुबई तीर टू जी कैंसिल कर दुबई तीर एल कैंसिल कि अगि को रिजल्ट आए क्या आप भाई सीम्प्लिफाई कर माइनस म्यू कॉस थीटा लाई लेफ्ट में लग्न प्लस में हो म्यू कॉस थीटा अनि यो साइन थीटा माइनस माइनस के साइन थीटा बाई एन स्क्वायर हेन आप वन माइनस वन बाई एन स्क्वायर वन माइनस वन बाई एन स्क्वायर इंटू के पाइन साइन थीटा इज इक्वल टू के म्यू कॉस थीटा म्यू कॉस थीटा अब म्यू इजकल टू आई सको अभी जस्त वन माइनस वन बाई एन स्क्वायर इंटू साइन बाई कॉस टेन थीटा सबको प्रूफ छ तर मैं प्रूफ यहाँ यो पनि गर्दिए हेर्नुस् तपाईले याद गर्नुस् है एउटा ब्लक स्मूथ इन्क्लाइन पेन को टप बाट रिलीज गर्दा बॉटम में पुग्दा वेलोसिटी वी वन छ र अर्को रफ इन्क्लाइन प्लेन को टप बाट रिलीज गर्ने लंबाई सेम इन्क्लाइनेसन पनि सेम तब वेलोसिटी के हुन्छ रफ में कम हुन्छ कति हुन्छ वन बाई एन टाइम्स अफ वेलोसिटी स्मूथ में तब म्यू इजकल टू हो वन माइनस वन बाई एन स्क्वायर इंटू टेन थीटा यो ट्रिक तपाईले याद गर्नु पर्ने हो। अब हेर्नुस् है अब लास्ट ट्रिक लेख्छौ त्यसपछि मैले छोड़ दिने हेर्नुस् है अब सुन्नुस् है अर्को लास्ट ट्रिक हो त्यो पनि हेर्नुस् यो ट्रिक छ त्यो पनि लास्ट अन्तिम ट्रिक हो फ्रिक्सन को देखा स्लाइड देखाइदिनु स्लाइड तो देखाइहाल्छु नि स्लाइड के छ र यही तो तपाईले फरक फरक केसमा अब लास्ट ट्रिक हेर्नुस् के भन्छ लास्ट ट्रिक हेर्नुस् यो ए ब्लक स्लाइड्स थ्रू डिस्टेंस एक्स स्लाइड्स थ्रू डिस्टेंस एक्स थ्रू डिस्टेंस एक्स ऑन ए स्मूथ इंक्लाइन प्लेन ऑन ए स्मूथ इंक्लाइन प्लेन ऑफ इंक्लाइनेशन इंक्लाइनेशन थीटा एंड द ब्लॉक ब्लॉक स्लाइड्स थ्रू ए डिस्टेंस एक्स बाय एन ऑन रफ इंक्लाइन प्लेन प्लेन ऑफ सेम
inclination. In equal time, in k equal time, then mu is equal to answer 1 minus 1 by n into tan theta. I'm going to say sum by n cosine theta cosine mu nikalne. Ab hernu se tapai le ke dekhnu bho euta incline plane जसको इन्क्लिनेसन कति छ थीटा. अब यसको टपबाट ब्लकलाई के गर्नुस् छोड्दिनुस् यो जीरो. अब टाइम टीमा यो ब्लक स्लाइड गर्दै यहाँ आइसक्यो. हेर्नुहोस् है यो कुन प्लेन हो भने त स्मुथ स्मुथ. कति डिस्टेंस कवर गरे यो डिस्टेंस x1 x को बराबर हो. एक्सेलरेशन त स्मूथ मा था छ एक्सेलरेशन e1 g sin थीटा. एक्सेलरेशन था छ g sin थीटा. अब अर्को इन्क्लाइन प्लेन रॉब जसको इन्क्लिनेशन सेम थीटा. हेर्नुस् है रॉब इन्क्लाइन प्लेन मा ब्लक लाई छोड्नुस्. अब ब्लॉक लाइट छोड़दा गरे रिलीज गर्नुस यू जीरो. अब हेर्नुस है अब टाइम बराबर टाइम मा त्यो भन्दा कम डिस्टेंस कवर गर्छ किनभने एक्सेलरेशन कम हुन्छ. यो डिस्टेंस कति हो क्वेश्चनले भन्छ यो डिस्टेंस s2. यो डिस्टेंस के हो s2. यहाँ देखि यहाँ सम्मको डिस्टेंस s2. यो s2 जुन छ कति होला x by n x by n हो. अब यसमा एक्सेलरेशन त थाहा छ a2. रफ मा पढ्नु भयो g sin theta g sin theta माइनस के हुन्छ mu cos theta हुन्छ. अब सुन्नुस् है टाइम त दुईटैमा सेम छ तर डिस्टेंस फरक किन स्मूथ में बड़ी एक्सेलरेशन रफ में कम हुन्छ. हामी फर्मुला पढेछ s इज इक्वल टू ut प्लस के हुन्छ हाफ at स्क्वायर. ध्यान दिएर सुन्नुस् है अब u त जीरो हुन्छ दुईटै केस त तपाईले स्मूथ में लेख्नु पर्यो भने s1 कति आउँछ हाफ a1 into t को स्क्वायर स्मूथ मा हुन्छ. त्यो रफ मा लेख्दा खेरि तपाई आफै भन्नुस् है रफ मा कति s2 के हुन्छ हाफ इन्टु a2 इन्टु t स्क्वायर. टाइम दुईटै केसमा बराबर. अब हामी के गर्छौं सुन्नुस् है दुईटै केसमा तपाईले हेर्नुस् है equation 2 can be written as अब तपाईले s2 कति हो भने त x by n x by n यो s1 भनेको सुन्नुस् है s1 त x ए हो is equal to half a को ठाउँमा a1 को ठाउँमा लेख्नु हुन्छ g sin theta into k t स्क्वायर. यसलाई इक्वेसन 1 भन्नुस् है इक्वेसन 1. त इक्वेसन 2 लाई के लिन पाइन्छ x by n is equal to half a2 कति छ हेर्नुस् है g sin theta माइनस के छ mu cos theta into k t स्क्वायर. अब इक्वेसन 1 युज गर्नुस् है x इज इक्वल टु के छ हाफ g sin थीटा इन्टु 2 a स्क्वायर. ल हेर्नुस् है अब मैले इक्वेसन 1 युज गर्दा गरे के गर्न पाइन्छ x को ठाउँमा हाफ g sin थीटा इन्टु t स्क्वायर
by k l lekhna paincha is equal to ke huncha half g sin theta minus mu cos theta into t square lekhna paincha sunnu chai aba maile ke gare using equation 1 proofi gardinchu baile hernu chai isma alikata erase garde हेर हाफ जी टी ए स्क्वायर लेफ्ट र राइट में कैंसिल कर अब यो साइन थीटा बाई एन इजकल टू के साइन थीटा माइनस म्यू कॉस थीटा अब इसमें के करने सीम्प्लिफाई करने म्यू कॉस थीटा माइनस में लेफ्ट में लिया प्लस में भैल के म्यू कॉस थीटा प्लस में हो अब हे ये साइन थीटा छा लेफ्ट में साइन थीटा बाई एन जो राइट में लग्न माइनस में हो साइन थीटा बाई के एन तो म्यू कॉस थीटा इज इक्वल टू इसमें वन माइनस वन बाई एन साइन थीटा कमन ले हाल्स के प्रूफ भाई बिहान म्यू इज इक्वल टू वन माइनस वन बाई एन इंटू साइन बाई कॉस टेन थीटा हो यो टेन थीटा लेखना पाए यो प्रूफ भैया अब यो सब ट्रिक इन्क्लाइन प्लेन को तपाईले याद गर्नु पर्ने हो क्वेश्चन आउँछ त्यसको जवाफ तपाईले दिन सक्नु पर्छ अब यो सब फ्रिक्शन को स्लाइड हेरि हाल्नुस् है मैले सब ट्रिक बताइसके तपाईले के गर्नुस् जुन विद्यार्थीलाई स्लाइड चाहिन्छ अब सुन अब हामीले म्यू निकाल्दाखेरि तपाईले एन खोज्नु पर्छ र थीटा खोज्नु पर्छ तर फरक फरक केसमा फरक फरक फर्मुला हो त्यो कुरा तपाईलाई थाहा हुनु पर्छ भोलि आज जुन पढाएको त्यो स्लाइड हेरिहाल्नुस् है तब म वर्क पावर इनर्जी को कुरा गर्छु मैले सब स्लाइड देखा लगा एक एक कर हेन यहाँ बाट जसलाई स्लाइड चाहियो त्यसको स्क्रिनशॉट आफै लिने म देखाउँदै छु
ला अब तपाईहरुले सबै स्लाइड हेर्नुभयो अब मैले चाहिँ वर्क पावर एनर्जी सुरु गरे है अब केही कन्सेप्टहरु सिकाउँछु वर्क पावर एनर्जी को एग्जाम कहिले हुन्छ हामीलाई थाहा हुँदैन त्यो ब्लक ओभर ब्लक वाला छैन पढ्नु छैन त्यतिकै टाइम फाल्तु हो त्यो पढेर काम छैन पहिला हामी पाउँथ्यौ ब्लक माथि ब्लक अहिले सम्म सोधेको छैन नेपालमा सुन्नुस् है वर्क क्वेशन देखेको छ मोडुलमा त मोडुल चाहिँ तपाईको 2011 मा लेखेको 2011 को मोडुल हो अब दुई वर्ष देखि नया सिलेबस लागू भयो त्यो अनुसार हो टोटल ट्रिकहरु त तपाईले मोडुलमा हेर्नुस् कतिवटा छ त्यो सब मैले सब ट्रिक बताइसकेको छु अब त्यहाँ लेख्नुस् टॉपिक्स को नाम वर्क पावर एनर्जी र यसैमा हामी कोलिजन को कुरा पनि गर्छौं कोलिजन को कुरा गर्ने क्लियरनेस है वर्क डन बाय फरक टाइम वाला छैन है अब सुन्नुस् है तपाईले यहाँ सुन्नुस् है वर्क डन बाय कांस्टेंट फोर्स वर्क डन बाय कांस्टेंट फोर्स यो पढ्नुस् अब कांस्टेंट फोर्स छ भने कसरी वर्क निकाल्ने वर्क इज द डॉट प्रोडक्ट अफ force and displacement ab yani sai euta body ma force apply garyo theta angle ma ra esko displacement kata ho horizontal force ra displacement ko bich ma angle theta cha bhanne work is equal to lekhna paincha work is equal to fs cos theta W is equal to के वो Fs cos theta अब सुनना सही इसको different case सा case first यदि theta zero degree कर मिलता zero degree कर दा करे force र displacement same direction में जाता displacement कई direction में force पॉजिटिव वर्क आउँदा वर्क इज इक्वल टु fs cos 0 लेख्नु हुन्छ वर्क इज इक्वल टु fs cos 0 भनेको 1 कस्तो वर्क हुन्छ पॉजिटिव अब दोस्रो केस थीटा लाई के 180 गर्नुस् 180 गर्नुस् मैले बताइसकेको हेर्नुस् है बॉडी मा फोर्स र डिस्प्लेसमेंट उल्टो डाइरेक्शन मा छ त्यो बेलामा बीच मा एंगल कति हुन्छ 180 डिग्री अब हेर्नुस् है कस्तो वर्क होला वर्क इज इक्वल टु fs cos 180 डिग्री लेख्नु हुन्छ यो माइनस के हुन्छ fs कस्तो वर्क हो नेगेटिव र केस थर्ड यदि थीटा को वैल्यू 90 गर्नु हुन्छ तो वर्क आउँछ fs cos 90 cos 90 के हुन्छ 0 हुन्छ अब सुन्नुस् है तपाईले याद गर्नुस् वर्क डन बाय सेन्ट्रिपिटल फोर्स